मान्यज्यू चिया ल्याउनु यहाँ साथीहरू आए ठाडो टिको लगाउँछन् रामनामी पहेँलो लुगा लगाउँछन् रातभरि भट्टीमा जान्छन् अनि दिउँसो आएर हिन्दू राज्य हुनुपर्छ भन्छन् अनि त्यसरी हुन्छ हिन्दू राज्य मान्छे बस्ने ठाउँ हो यो म त यिनीहरूलाई मान्छे ठान्दिनँ जेत्नु पर्ला म ठान्दिनँ 35 लाख जुन परिसरको इन्कम छ त्यसको बाटो यस्तो हुनुपर्ने यो देश हामीले बनाएको होइन राजाहरूले बनाएको हो अब तपाईँ त गुरिल्ला भएको हुनाले त्यसरी बोल्नुभयो म त प्राडा भन्छन् त्यसरी बोल्न पनि मिलेन खुदा न खास्ता मेट चोले सब चिन्जान पनि छैन नातागोता पनि पर्दैन म भारी बोक्ने पहाडको कहाँको लिम्बुवानको केटो यिनीहरू यहाँका राज खलक राजाका सम्धिहरू नि यिनीहरू त फेरि टाउको यत्रो भएका मैले भने खबरदार चोलेर सम्झेर चलाउला केटा हो किनभने यो देशको प्रधान न्यायाधीश हो हिजो चलाउनु पर्ने बेला चाहिँ जुत्ता बोकेर हिँडिस् अब अहिले पुलिस लगाउने बेला चाहिँ जुत्ताले हान्छु भन्छ यो मिल्दैन यो प्रतिष्ठापूर्ण तरिकाले उहाँलाई बहिर्गमनको व्यवस्था नगर्ने हो भने सर्वोच्च अदालत विवादित बन्छ भोलिका न्यायाधीशहरूको पनि चर्को आलोचना हुन्छ र त्यो त्रिभुवन विश्वविद्यालय जस्तो हुन्छ 30 वर्षसम्म राजाको नाममा हन्डी खाने पटक पटक मन्त्री हुनेहरू अझ प्रधानमन्त्री पनि अरे बाबरे सुरेन्द्र केसी मन्त्रीसम्म भएको छैन उनीहरू त प्रधानमन्त्री पो अरे यो राजाको नाममा पटक पटक मन्त्री प्रति प्रधानमन्त्री हुनेहरूलाई जय जयकार गराएको घरमा राज संस्था चलाउन खोजेको हुनाले नेपाली राज संस्थाको यो नियति भएको त्यही काटाकाट हुन्छ कतिपय साथीहरूले त 47 सालको संविधानले नै गणतन्त्र ल्यायो सम्म ठोकिदिए अब लमै ग्रेजुएट गरेका मान्छेको बुझाइ त्यस्तो रहेछ आम मान्छेको बुझाइ कस्तो होला मैले बुझेको 47 सालको संविधानलाई हान्ने क्रममा आजको राजनीति आएको हो आज के रोगले अदालतमा त्यो छटपटाट भइरहेको गठबन्धनको पनि अर्थ हुँदैन मञ्चमा हल्ला गर्नु हुँदैन भन्ने त थाहा छैन के गठबन्धन गर्छन् यस्तो अब यहाँ पनि म आएँ यो कार्यक्रम नै सुरेन्द्र केसीले गरिदिएको भन्छन् फेरि अर्को 2 वर्ष लाग्छ मलाई यसबाट प्रष्ट हुन अब यसको चुरो कुरा चाहिँ उहाँहरूले 47 सालको संविधानको पुनर्स्थापना त्यो भन्नुभएको छ त्यो भनेको वस्तुतः राजतन्त्रको पुनर्स्थापना र हिन्दू अधिराज्यको कुरा नै हो त्यसकारण यो एउटा सैद्धान्तिक प्रश्नसँग पनि जोडिएको राजनीतिक प्रश्नसँग पनि जोडिएको र त्यसले ल्याउने जुन रिक्तता र तिक्तता हो त्योसँग पनि जोडिएको विषयवस्तु छ यस्तो विषयवस्तुमा अलिकति हल्का हचुवा अभिव्यक्ति उपयुक्त पनि हुँदैन र त्यस्तो सम्भव पनि छैन त्यसकारण यो प्रश्नलाई कसरी हेर्ने भन्ने आजको विषय हो 47 सालको संविधान के हो हिन्दू अधिराज्य भनेको के हो धर्मनिरपेक्षता भनेको के हो त्यसपछिका परिवर्तनहरू के हुन् यावत प्रश्नहरूको उत्तर आजको विषयवस्तु हो कतिपय साथीहरूले त 47 सालको संविधानले नै गणतन्त्र ल्यायो सम्म ठोकिदिए मैले बुझेको 47 सालको संविधानलाई हान्ने क्रममा आजको राजनीति आएको हो अब लमै ग्रेजुएट गरेका मान्छेको बुझाइ त्यस्तो रहेछ आम मान्छेको बुझाइ कस्तो होला समस्या हुन्छ नि 47 सालको संविधानलाई आफ्नो प्रकारले बुझ्न थाले राजनीतिक दलहरू माओवादीले त्यही बेला 47 सालको संविधानको बाटो हुँदैन भनेर 52 साल परिकल्पना गर्यो त्यस बीचबाट 59-60 मा आएर राजाले फेरि 17 साल घटाए त्यो 17 सालको विरुद्धमा दोस्रो जनआन्दोलन भयो त्यसपछि 63 सालको अन्तरिम संविधान आयो 47 सालको संविधान त त्यही गइहाल्यो र त्यही 63 सालको संविधानमा संविधान सभाको परिकल्पना गरियो त्यही संविधान सभा मार्फत नेपालमा आजको राजनीतिक व्यवस्था 2072 सालको संविधान ल्याइएको हो मैले बुझेको राजनीतिक विकास चाहिँ यो हो यस 10-15 वर्षको अब योभन्दा परतिर बुझेको हो भने त फेरि बुझाइमै हामीले विचरण गर्नु पर्यो के बुझाइ हो यसको आधार के हो किनभने ठीक नबुझिकन गन्तव्यमा पुग्न सकिँदैन मान्छेलाई के रोग लागेको भन्ने निर्दिष्ट नगरिकन ट्रिटमेन्टमा गइयो भने त्यसबाट चाहिँ रियाक्सन हुन्छ उल्टो प्रतिक्रिया उत्पन्न हुन्छ त्यसकारण डाक्टरले युरिन भन्छ स्टुल भन्छ एमआरआई भन्छ केयुबी भन्छ एक्सरे भन्छ सम्पूर्ण कुरा भनिसकेपछि यसो हेर्छ ल तपाईको त यस्तो रहेछ भनिदिन्छ हाम्रो नेपालमा त त्यति पनि भन्न नसकेको हुनाले
भुतुभुतु हामीहरू मर्ने स्थिति र उपचारको लागि विदेश जानुपर्ने स्थिति छ। यी उपचार हुने भए किन विदेश जानु पर्थ्यो र? पर्दैन थियो। यही संविधानले गर्ने भए अर्को संविधान किन चाहिन्थ्यो र? चाहिँदैन थियो। यही नेताले भए अर्को नेता किन चाहिन्थ्यो र? चाहिँदैन थियो। आजको व्यवस्था र आजको नेतृत्वले हामीलाई परिणाम दिएको भए मानिसहरू किन 47 सालको संविधान भन्थे, किन हिन्दू अधिराज्य भन्थे, किन राजा भन्थे, के पनि भन्ने थिएनन् नि। त्यसकारण रोग के हो त्योमा हामी ध्यान केन्द्रित गर्नु पर्यो। के रोग लागेको छ हामीलाई? के रोगले राजतन्त्रलाई खायो? आज के रोगले अदालतमा त्यो छटपटाट भइराखेको छ? कुन चाहिँ रोग हो त्यो? त्यही पत्ता नलागिकन गम सुई दिन थाल्यो भने त के हुन्छ त्यहाँ? मेरो एउटा साथीले भन्नुभयो यो कोभिडको सन्दर्भमा पाटन अस्पतालमा भर्ना भएको अरे जम्मा 128 वटा भ्याक्सिन दिए भन्नुहुन्छ। चान्चुन होइन, ठ्याक्कै 128 वटा। चान्चुन त्यस्तो राम भरोसा यत्रो ठुलो प्राडाले ठ्याक्कै 128 वटा। मैले सुनेको यसको कुनै औषधि पनि छैन, यसको कुनै भ्याक्सिन पनि छैन, केही पनि छैन। अनि 128 चाहिँ के हो त भनेर सोधेँ मैले। यो के को अरे त 128 भन्दा उहाँले भन्नुहुन्थ्यो एन्टिबायोटिक भनेर। अब कोभिडमा एन्टिबायोटिक लाग्छ कि लाग्दैन? अघि पनि मैले भने यसमा कुनै औषधि नै छैन। परहेज र सामान्य ट्रिटमेन्ट सिटामोल यस्तो मात्रै यसको, अथवा अक्सिजन दिने, यो मात्रै हो मैले सुनेको त। त्यसपछि उहाँ बल्ल तल्ल बाँचे। 5 लाख जति खर्च भयो। यो चाहिँ अर्ध सरकारी भएको हुनाले 5 लाखले काम चल्यो, होइन भने 20-25 लाख जति हुन्थ्यो होला भन्नुहुन्थ्यो उहाँले। बल्ल तङ्ग्रेर उहाँ घर जानु भनेर झापा पुग्नुभयो। अहिले अवस्था के छ त भनेर म यहाँबाट सोध्छु। उहाँ भन्नुहुन्छ अरू त ठिकै हो, तर खुट्टा टेक्न सकिरहेको छैन। त्यस्तो भन्नुभयो। अब उहाँ किन खुट्टा नटेक्ने अवस्थामा पुग्नु भयो त? लट्टीपट्टी पनि सक्यो, किनभने उहाँको त अघि मैले भने सानो रकम मात्रै खर्च भयो। तर यहाँ मान्छेको 1 करोडसम्म खर्च भएको पुष्टि भएको छ। 1 करोडसम्म खर्च भएको छ। खर्च भइसकेपछि ऊ दिवंगत पनि भएको छ। यस्तो भएको छ। अब यस्तो किन भयो त भन्दा हामीलाई कोभिड भन्ने के हो, यो कसरी उत्पत्ति भयो, कहाँबाट आयो भन्ने कुरा कसैलाई पनि थाहा छैन। चाइनाको वुहानबाट यो उत्पन्न भयो भन्ने चाहिँ छ। यो मान्छेले बनाएको हो कि प्रकृति प्रदत्त भन्नेमा डिबेट छ। चाइनाले चाहिँ जादु जस्तो वुहानभन्दा बाहिर जानै दिएन। तर सबभन्दा विकसित मुलुक अमेरिकामा 7,20,000 भन्दा बढी मानिसहरू हताहत भए। यही नै कोभिडको सबभन्दा ठुलो हताहतीको संख्या हो। अब यस्तो किन भएको? यो नबुझ्दासम्म बाँकी केही पनि कुरा बुझिँदैन। अब राजनीतिमा आउँ। हामी कहाँ आजको स्थिति किन आएको यो नबुझिकन केही पनि बुझिँदैन। गठबन्धनको पनि अर्थ हुँदैन, त्यही काटाकाट हुन्छ। मञ्चमा हल्ला गर्नु हुँदैन भन्ने त थाहा छैन। के गठबन्धन गर्छन् यस्ताले भन्यो भने रिसाइहाल्छन्। हजुर त्यस्तो छ। अब कसरी गठबन्धन हुन्छ त? अनि अनुशासन चाहिन्छ, समयमा आउनुपर्छ, निर्दिष्ट समयमा बोल्नुपर्छ। त्यो नै थाहा छैन हामीलाई। अनि कसरी हामी केही कुरा गर्न सक्छौँ त भनेको नि। राजाले कति मुस्किलबाट यो देश बनाएको थियो। पृथ्वीनारायण शाह जम्मा 52 वर्ष बाँचेका। 52 मा 32 वर्ष त उनी मैदानमै थिए। दोस्रो किर्तिपुरको युद्ध, पहिलो किर्तिपुरको युद्धमा एउटाले प्रधानमन्त्री मरिसक्यो कालु पाण्डे लड्दा लड्दै। एउटाले आएर पृथ्वीनारायण शाहलाई हान्न आँटेको। स्थानीय एउटाले जनताले के भन्दियो भनेदेखि हट राजालाई त राजाले पो हान्ने हो त, राजालाई रैतीले हान्नुहुन्छ भनेपछि त्यो मान्छे अलमल्यो हान्न आँटेको।
बा हो कि क्या हो भन्ने भयो। त्यो बेलासम्ममा गोर्खाली सेनाले पृथ्वीनारायण शाहलाई त्यहाँबाट भगाइसकेको हुनाले बाल बाल पृथ्वीनारायण शाह बचे। त्यो भएको हुनाले यो देश बन्यो। अब अहिले यो देशको कुरा गरे पनि मान्छे ठट्टा जस्तो सम्झिन्छन्, हाँस्छन्। बडा मुस्किलले बनाएको देश हो नि त यो। त्यसपछि पनि अनेक कठिनतम सङ्घर्षहरू भए, युद्धहरू भए र आजको देशको प्रारूप बन्यो। तर त्यो बेला हाम्रो आर्थिक सामाजिक अवस्था जस्तो हो मूलभूत रूपमा अहिले पनि हाम्रो आर्थिक सामाजिक अवस्था त्यही छ। म भर्खर हुम्ला पुगेर आएँ। हुम्ला जुम्लाको जनता अहिले पनि पृथ्वीनारायण शाहको पालामा जस्तो हो त्यस्तै छ। जनयुद्ध त भयो नि डोल्पामा, रोल्पामा भएन। बन्दुक चलाउन सिकाइयो, गोला बारुद बनाउन सिकाइयो, तर जाजरकोटमा हैजा भयो। नुन र चिनी पानी कसरी खाने भन्ने कुरा, त्यो कसरी बनाउने भन्ने कुरा जाजरकोटको जनताहरूलाई थाहा नभएर ठुलो हताहती भयो त्यहाँ पनि। अहिले अमेरिकामा पनि इभन ठुलो हताहतीको सङ्ख्या किन भइराखेको छ भने मानिसहरू भ्याक्सिन लाउन मानिराखेका छन्। अहिले पनि त्यसकारण यो वास्तविकतालाई नबुझिकन कुनै उपचार हुन सक्दैन। केही गरेर पनि केही हुँदैन। अब राजा कसरी गयो, अब त्यहाँ हामी अलिकति आउँ। राजालाई त नेपाली जनताले हटाउन चाहेको होइन, 12 बुँदेमा पनि त्यो कुरा थिएन। कसरी गयो त राजा? मैले सुनेको थिएँ आज कार्यक्रममा दिपक गेवाली पनि आउनुहुन्छ अरे भनेर। दिपक गेवाली राजाको मन्त्री हुनुहुन्थ्यो क्या होइन? र उहाँलाई नै म सोधौँला भन्दै थिएँ भनेर आएको म आज। नत्र उहाँका धेरै कार्यक्रम भए प्रायः म आएको छैन। किन त्यो राजनीतिक कार्यक्रम हुन्छ, राजनीतिक कार्यक्रममा हामीहरू बिटुलिन चाहँदैनौँ। किन उल्टो पाल्टो पारिदिन्छन्। एउटा यो मस्टो भन्नेवालाको कार्यक्रम थियो, म त्यहाँ गएको त त्यहाँबाट मलाई आफूलाई प्रशोधन गर्न 1 वर्ष लाग्यो। त्यो कार्यक्रम नै सुरेन्द्र केसीले गरिदिएको हो भनिदिए फेनेटिक्सहरूले। अब यहाँ पनि म आएँ, यो कार्यक्रम नै सुरेन्द्र केसीले गरिदिएको भन्छन्, फेरि अर्को 2 वर्ष लाग्छ मलाई यसबाट प्रष्ट हुन। त्यसकारण राजनीतिक कार्यक्रममा हाम्रो चित्त उति खुल्दैन। राजनीतिक बाटोबाट जान्छ, बौद्धिक बाटोबाट जान्छ र जानुपर्छ। मिडियाले मिडियाको जस्तो काम गर्नुपर्छ, भाइरल बनाएर व्यवस्था बाँध्ने होइन। त्यस्तो गरियो भने मिडियाको पनि अवसान हुन्छ। जसरी हामीलाई सङ्कट परेको छ त्यो काम हामी कसैले गर्नु हुँदैन, तर त्यो यहाँ भइरहेको हुन्छ। त्यसकारण म दिपक गेवालीलाई सोध्नेमा थिएँ, तपाईँहरूले के त्यस्तो कर्म गर्नुभयो जसले गर्दा राजतन्त्र गयो? के कर्म गर्नुभयो त्यहाँ? राजैलाई पनि भेटेँ मैले 1 वर्ष अगाडि। राजालाई भेटेको 1 वर्ष मलाई दरबारिया भनेर नखेटे, त्यो कुराबाट मुक्त हुन पनि मलाई अर्को 1 वर्ष लाग्यो थियो। राजालाई भेट्दैमा दरबारिया भइँदैन, मस्टोको कार्यक्रममा जाँदैमा झाँक्री भइँदैन, पत्रकारको कार्यक्रममा जाँदैमा पत्रकार भइँदैन। अब यति त हामीलाई थाहा छैन। अनि कसरी हामी समाज बदल्न सक्छौँ त? त्यसपछि 12 बुँदेमा पनि राजतन्त्र अन्त्यको कुरा थिएन, निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा मात्रै थियो। 12 बुँदेमा धर्मनिरपेक्षको कुरा पनि थिएन, धर्मनिरपेक्ष भयो, गणतन्त्र भयो। इभन नेकपा एमाले जो चाहिँ त्यति बेला माधव नेपालको नेतृत्वमा थियो, गणतन्त्र स्थापनाको कुरा गरे 2063 कार्तिक 22 गते बालुवाटारमा 7 दलले। त्यसमा अरू जम्मैले गणतन्त्रमा जाने पक्षमा मतदान गरे। नेकपा एमाले माधव कुमार नेपालले मान्नु भएन र नोट अफ डिसेन्ट लेख्नु पर्यो। के भन्नुभयो भने अत राजतन्त्रको हकमा नेपाल, माधव कुमार नेपाल पृथक मत राख्दछ र जनमत सङ्ग्रहबाट मात्रै राजतन्त्रको बारेमा निरूपण गरियोस् भन्ने पक्षमा छ भनेर लेख्नुभयो। तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्रले सबभन्दा दुःख दिएको मान्छे माधव कुमार नेपाल नै हो। किन माधव कुमार नेपालले जनमतबाट मात्रै राजतन्त्र फाल्नुपर्छ भन्नुभयो होला त? यही कुरा राप्रपाले, कमल थापाले, अरूहरूले
दोस्रो संविधान सभाको बेला त्यहाँ राखिदिएको भए यो एउटा ठुलो मुद्दा बन्थ्यो। 30 वर्षसम्म राजाको नाममा हण्डी खानेहरू, पटक पटक मन्त्री हुनेहरू अझ प्रधानमन्त्री पनि अरे। बाबरे, सुरेन्द्र केसी मन्त्रीसम्म भएको छैन, उनीहरू त प्रधानमन्त्री पो अरे। त्यस्ताहरूको शिर निराएर यसो गरेको हुनाले नेपालबाट राजतन्त्र गएको र राजतन्त्रको अवस्था यो भएको। यो ट्रिटमेन्ट। अब यो ट्रिटमेन्ट नगरिकन राजतन्त्र हिन्दू राज्य अनि 47 सालको संविधान भनेर कहाँ त्यो सब आउँछ? आउँदैन नि। नागरिक सरकार होला नि त्यो त। त्यसकारण मेरो भनाइ के छ भने सबभन्दा पहिला हामी रोग के हो त्यो कुराको, प्रेसर कति छ, डायबिटिज छ कि छैन, पेन्क्रियाज कस्तो छ, ठुलो आन्द्रा, बोसे आन्द्रा, पाठेघर, त्यो सब नहेरिकन हुँदैन। दिदी बहिनीहरू अधिकांश किन मर्दा रहेछन् सुत्केरी क्रममा भनेको त पाठेघर सानो भएको अवस्थाको बच्चालाई 7 महिनाभन्दा बढी जान दियो भने एक खालका दिदीबहिनीहरू सुत्केरी भएर हुन नसक्ने कारण त्यो रहेछ। सिजरिङ किन गरिँदो रहेछ भने 7 महिनाभन्दा बढी जान दियो भनेदेखि त्यो सुत्केरी मर्ने खतरा हुँदो रहेछ, अनि सिजरिङ गरिँदो रहेछ। अब बिचारा हाम्रा दिदीबहिनीहरूलाई त्यो थाहै नपाइकन लाखौँ होइन करोडौँ दिदीबहिनीहरू विश्वबाट दिवंगत भएर गए होला। राजतन्त्रको कुरा पनि त्यही हो। राजतन्त्र कसरी बचाउन सकिन्छ, राजतन्त्रले कसरी शासन गर्नुपर्छ त्यो विधि परिकल्पना गर्नु पर्थ्यो। जस्तो जापानको राजतन्त्र, बेल्जियमको राजतन्त्र, थाइल्यान्डको राजतन्त्र, बेलायतको राजतन्त्र, मुस्लिम कन्ट्रीहरूमा पनि छन्, निरङ्कुश राजतन्त्रहरू छन्, आफ्नै विधिका राजतन्त्रहरू छन्। तर जापानको राजतन्त्र, थाइल्यान्डको राजतन्त्र, बेल्जियमको राजतन्त्र, युकेको राजतन्त्र निकै सम्मानित मानिन्छ। तर राजतन्त्र पनि त्यहाँ सीमाभित्र बस्दो रहेछ। जस्तो जापानमा राजपरिवारले सर्वसाधारणसँग वैवाहिक सम्बन्ध गर्ने हो भने राजकीय अधिकार जम्मै छोड्नु पर्दो रहेछ, छोड्दा रहेछन् पहिले स्वेच्छाले। थाइल्यान्डमा राजपरिवारले कुनै किसिमको व्यावसायिक कामहरू गर्न नपाइने थाइल्यान्डमा। युकेमा राजतन्त्रले विवादास्पद कामहरू गर्न नपाइने। चार्ल्सले विवादास्पद काम गरेको हुनाले, डायनाको प्रकरण आएको हुनाले बेलायतको राजतन्त्र अत्यन्त विवादित बन्यो। तर बुढी महारानीको जो 100 वर्षको वरिपरि हुनुहुन्छ, बुढी महारानीको कारणले, उनको उच्च छविको कारणले त्यो राजतन्त्र अहिले पनि सुरक्षित छ। भर्खरै उनका पति दिवंगत भए, निकै राम्रो सहयोग थियो, हस्बेन्ड वाइफ अत्यन्त मिलेको भन्ने एउटा विश्वव्यापी दृष्टान्त पनि थियो। तर उनको जो उत्तराधिकारी चार्ल्स छन् ती अत्यन्त विवादित भएको हुनाले चार्ल्स नै राजा हुने हो भने ब्रिटिस नागरिकहरू बेलायतमा राजतन्त्र रहने कि नरहने भनेर विमर्श गरिराखेका हुन्छन्। किनभने चार्ल्स अत्यन्त अलोकप्रिय छन्। चार्ल्सका छोरा विलियम चाहिँ अलिकति लोकप्रिय छन्। बाबुको चालबाल देखेर आफ्नै आमामाथि दुर्व्यवहार भएको कुरा सम्झेर कान्छा राजकुमारले चाहिँ राजपाटै छोडे। राजतन्त्रका यी केही नुस्खाहरू हुन्, केही दृष्टान्तहरू हुन्। यो सबै कुरालाई केलाएर, यो सबै कुरालाई बुझेर हामीले यहाँको राजतन्त्रलाई कसरी व्यवस्थापन गर्ने, यो राजतन्त्रका बारेमा विमर्श गरिनुपर्ने उपयुक्त विषय थियो, समय थियो। त्यतातिर नगएर जुन यो राजाको नाममा पटक पटक मन्त्री प्रधानमन्त्री हुनेहरूलाई जय जयकार गराएको घरमा
राज संस्था चलाउन खोजेको हुनाले नेपाली राज संस्थाको यो नियति भएको। यो नबुझी केही पनि बुझिँदैन। मैले बुझेको थिएँ दरबार भत्तापाले दिएका छन्। अब तपाईँ त गुरिल्ला भएको हुनाले त्यसरी बोल्नुभयो, म त प्राडा भन्छन् त्यसरी बोल्न पनि मिलेन। सैद्धान्तिक व्याख्या गर्नुपर्छ। मैले सैद्धान्तिक व्याख्या के त भन्दा, जस्तो म एकचोटि युकेमा थिएँ, त्यहाँ राजकुमारी एन भनेको अरे, उनी हिँड्दा हिँड्दै उनको कुकुरले एउटा सार्वजनिक मान्छेलाई टोकिदिएछ। अब हङ्गामा भयो, राजकुमारीको कुकुरले पब्लिकलाई टोकिदियो भनेर राजकुमारीले 4 चोटि माफी मागिन्, सम्पूर्ण उपचार गरिदिन्, 5000 पाउन्ड क्षतिपूर्ति पनि दिइन्, फेरि राष्ट्रसँग एकचोटि क्षमा मागेर म यस्तो गल्ती फेरि कहिल्यै गर्दिनँ। थाइल्यान्डको 10 वर्ष अगाडि त्यस्तै भएको राज परिवारको एउटा सदस्यले, उनी पनि राजकुमारी नै थिइन्, उनले चाहिँ व्यवसाय गरेको भनेर एउटा टिप्पणी आयो सार्वजनिक रूपमा। अहिले म नवराज सिलवाल, नवराज सुवेदी पञ्चायतकालका लामो अवधिसम्म मन्त्री भएका हुन्, तिनको एउटा किताब पढ्दैछु, इतिहासको एउटा कालखण्ड भन्ने। हिजो मात्रै हाम्रो सिलवाल जिल्ला भेट्न गएको पाटनमा त्यही पुस्तक पसलबाट त्यो किताब यसो हेरेको, त्यो पुस्तक रहेछ, म लिएर आएँ। त्यहाँ म पढ्दै थिएँ। अन्तरङ्ग राज परिवारभित्र राजा महेन्द्रले दिने निर्देशनहरू, राज परिवारका सदस्यहरूको दुश्चरित्र, तिनले दिने दबाब, धम्की, त्यसबाट कसरी बच्ने, राजा महेन्द्रको त्यसमा के अभिप्राय हुन्थ्यो, यावत कुराहरू सविस्तारमा त्यो किताबमा लेखेको मैले पढेँ। र राजाले महेन्द्रले त्यसमा के भनेको रहेछ भनेदेखि, जस्तो सुकै दबाब आए पनि, जे भए पनि त्यो राजपरिवार भनेर राजपरिवारका सदस्यहरूले फाइदा लिन खोज्ने यावत कुराहरूको अगाडि तिमी कहिले पनि नजुक्नु। महेन्द्रले यो भनेको रहेछ। एकदमै चर्को दबाब आउने, त्यसमा ज्ञानेन्द्रको पनि नाम छ। चर्को दबाब दिने मध्येमा ज्ञानेन्द्रको नाम पनि छ, त्यहाँ एउटा नाम। पछि वीरेन्द्रको पालामा यस्तो हुन नसकेको हुनाले राज संस्था गएको हो भन्ने त्यो किताबको निष्कर्ष छ। यस्तो किन भयो त? यो के कारणले यस्तो भएको? त्यसकारण मैले ज्ञानेन्द्रसँग भेट्दा भनेको थिएँ, सरकार हजुरको लागि सबभन्दा सुरक्षित अवस्था यो छ। किनभने जब फेरि राजा हुन्छ, राजाले आफ्नो शासन राजपाट गर्नको लागि जुन पात्र र प्रवृत्तिलाई अगाडि बढाउँछन्, उनीहरूले त्यो कुरा इतिहासबाट सिक्दैनन् भन्ने कुरा घटनाले पुष्टि गरेको छ। त्यसपछि जुन अहिले यो दल भन्ने 7 दल इत्यादि भन्ने छ, यो बारमा जुन सङ्घर्ष गरिराखेका कानुन व्यवसायीहरू छन्, पत्रकारहरू जो छन्, बौद्धिकहरू, नागरिक समाज जो छ, तिनीहरू फेरि एकगठ हुन्छन् र कथा दोहोऱ्याउँछन्। त्यसपछि कस्तो परिदृश्य अगाडि आउँछ होला त? किन मैले त्यो भनेको भने, यो देश हामीले बनाएको होइन, राजाहरूले बनाएको हो। यसबापत उनीहरूलाई उचित दण्ड दिनु एउटा कुरा हो, सीमा नागेर दण्ड दिनु अनुचित हुन्छ। जस्तो अहिले प्रधान न्यायाधीशकै कुरा आयो नि, हाम्रो प्रेम कैदीले एउटा भाषामा भन्नुभयो, प्रकाशजीले अर्को भाषामा भन्नुभयो। मैले उहाँहरूले यसरी बोल्नुभन्दा पनि 3 वर्ष अगाडि चोलेन्द्र शमशेर गलत न्यायाधीश हुन्छन्, यो गलत भएको छ भनेको थिएँ। तर प्रधान न्यायाधीश भइसकेपछि सिद्धियो नि कुरा। अब फर्केर चोलेन्द्र गलत भन्नुको के अर्थ हुन्छ? अब त विधिको शासन भनेको त्यही हो। प्रतिष्ठापूर्ण तरिकाले उहाँलाई बहिर्गमनको व्यवस्था नगर्ने हो भने सर्वोच्च अदालत विवादित बन्छ। भोलिका न्यायाधीशहरूको पनि चर्को आलोचना हुन्छ र त्यो त्रिभुवन विश्वविद्यालय जस्तो हुन्छ, नेपाल प्रहरी जस्तो हुन्छ। अब अहिले नेपाल प्रहरीमा किन राजनीतिक रूपमा यति गिजोले त्यहाँ त्यो नेपाल प्रहरीलाई अहिले लेटेस्ट मैले के सुने भने
प्रहरी महानिरीक्षक चाहिँ बाहिर जानुभएको छ अरे। निमित्तमा उहाँले सेकेन्ड म्यानलाई दिनुपर्ने थर्डलाई दिनुभयो। चेन अफ कमान्ड बिग्रियो भनेर सेकेन्ड चाहिँ निराश भएर बिदामा बस्नुभयो। अब के हुन्छ त नेपाल प्रहरीको चेन अफ कमान्ड के हुन्छ? अब त्रिभुवन विश्वविद्यालयले यिनीहरूले यसरी समाप्त बनाए, कूटनीतिलाई यिनीहरूले यसरी नै समाप्त बनाए, राजनीति त समाप्त भएकै थियो। उनीहरू हान्दै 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 न्यायालय भए ठाउँमा आयो। खुदा नखास्ता मेरो चोले सब चिन्जान पनि छैन, नातागोता पनि पर्दैन। म भारी बोक्ने पहाडको कहाँको लिम्बुवानको केटो, यिनीहरू यहाँका राजखलक राजाका सम्धिहरू नि यिनीहरू त फेरि टाउको यत्रो भएका त्यस्ता। मैले भने खबरदार चोलेर सम्झेर चलाउला है केटा हो, किनभने यो देशको प्रधान न्यायाधीश हो। हिजो चलाउनु पर्ने बेला चाहिँ जुत्ता बोकेर हिँडिस्, अब अहिले पुलिस लगाउने बेला चाहिँ जुत्ताले हान्छु भन्छस्, यो मिल्दैन। धर्मको विपरीत हुन्छ यो। 8 महिना यसलाई खान्देऊ, त्यसपछि तिमीहरू आफ्नो सम्धि बनाए पनि बनाऊ, ज्वाइँ बनाए पनि बनाऊ, किन अर्को त हुँदै हुँदैन यहाँ। त यो जो परिपाटी हामीले निर्माण गरेका छौँ, त्यसपछि आजको स्थिति आएको छ। यसमा हामीहरू हिम्मत गर्ने हो त, लड्ने हो त यसको विरुद्धमा? छ याउ नेपालीमा यो मैले त देखाएको छैन। छ के लड्ने नै हो, अब नेपाली नै हो नि लड्ने छ। हामी लड्ने डाक्टर होइन, लडेको भनेको त फेरि परिणाम हुने गरी लड्नु पर्यो। लडेको भनेको हार्ने गरी लडेर अगाडिको दुईटा दाँत फुर्काएर लड्नुको केही अर्थ हुँदैन। माओवादी लडे जस्तो लड्ने भने केही हुँदैन। माओवादी कति लड्यो त? के भयो त? 17,000 मान्छे मरे मात्रै, के भयो त? अघि कुरा आयो, के भयो त? केही हुनु भनेको रोजगारी हुनु हो, उद्योग खोल्नु हो, अनुशासन बन्नु। मैले कति भने त? नेपाली भन्ने त लज्जाले चुल्लुमा पानी जुन बाटो तपाईँहरू आउनुभयो कस्तो छ त्यो भन्नु त? यो भ्रिकुटी मण्डप परिसरको मात्रै महिनाको केही नभए 10 लाखको इन्कम होला। ल हेर त, यिनीहरू जिउँदा मान्छे बस्ने ठाउँ हो त, जिउँदा मान्छे आउने ठाउँ हो यो। 35 लाख जुन परिसरको इन्कम छ त्यसको बाटो यस्तो हुनुपर्ने? कुनै मान्छे हिँड्ने ठाउँ, मान्छे बस्ने ठाउँ हो यो? म त यिनीहरूलाई मान्छे ठान्दिनँ, जेत पर्ला म ठान्दिनँ। त्यस कारण मैले अघिल्लो चोटि भनेको थिएँ, पैसा छैन भने 7 लाख रुपियाँ म गोजीबाट दिन्छु, तर यो पिच बनाऊ न केटा हो। अन्तर्राष्ट्रिय पाहुना आउलान्, जोली कमरेड आउलान्, सीताराम येचुरी, हाम्रो त केही इज्जत छैन मैले भने, तर कमरेड येचुरीको त ठुलो इज्जत छ नि त। त्यस्ता आउने न, यो यति भने होइन, न कसैलाई छुन्छ न कसै मतलबै छैन, सब थाहा छ, जनजनलाई थाहा भइसक्यो। यस्तो किन त भन्ने प्रश्न हो। यस्तो किन भएको? यो दिन आउनमा राजतन्त्र स्वयंको जिम्मेवारी कति थियो? कमल थापाहरू यसको लागि कति जिम्मेवार हुन्? सूर्यबहादुर थापाहरू सबभन्दा ठुलो गणतन्त्रवादी हुन पुगे। मान्छे अहिले हामीतिर पो हेर्छन् त गाँठे। हामीले के खाएको छ र हामीतिर हेर्ने? हामीले त पसिना बगाएको छ, पेट पाले त्यति न हो। न यो देश बेच्नुपर्छ भनेका छौँ, न सरकार केही पाइन्छ कि भनेका छौँ, न कहिले केही भएका छौँ। यी हुनेहरू धनकुटामा बाँदर चराउनेहरू 5 चोटि प्रधानमन्त्री हुने, मन्त्री त 17 चोटि पनि हुने। उही त्यति बेर हेमबहादुर मल्ललाई भेट्न गएको अरे एउटा पञ्च, हाम्रो मधेसको नेता हुनुहुन्छ यहाँ। मान्यज्यू चिया ल्याउनु यहाँ साथीहरू आए भने को रहेछ भनेको त हेमबहादुरकै पालामा श्रीमतीलाई मान्य बनाएको थियो नि त। धनुषाका जनताले भोट हालेको, राजनीतिको लागेको नि होइन। तपाईँसँगै हुनुहुन्थ्यो? ओरिजिनल कार्यकर्ता उहाँकै हो। अनि पछि एकचोटि म हेमबहादुर मल्ललाई भेट्न गएँ। बाप्रे बाप्रे बाप्रे, हेमबहादुर मल्ल त उहाँ त एकदम अघि तपाईँ थाहा छैन कस्तो बोल्नुहुन्थ्यो। त्यसपछि आजको दिन आएको छ। म त इतिहासको विद्यार्थी हुँ, सबै मलाई सामग्री चाहिन्छ, सूचना चाहिन्छ, तर त्यसलाई म चाहिँ एउटा सैद्धान्तिकरण गरेर व्याख्या गरिदिने। मेरो यो एउटा
धर्म छ भनौँ न, इतिहासको विद्यार्थीको धर्म, सबैले आफ्नो धर्म, यहाँ त धर्म पनि पालन गर्दैन। ठाडो टिको लगाउँछन्, रामनामी पहेँलो लुगा लगाउँछन्, रातभरि भट्टीमा जान्छन्, अनि दिउँसो आएर हिन्दू राज्य हुनुपर्छ भन्छन्। अनि त्यसरी हुन्छ हिन्दू राज्य? पहेँलो लुगा लगाउनु हुँदैन, लगाइसकेपछि त्यसको धर्ममा बस्नुपर्छ। तर तिनीहरूको चाहिँ प्रभुत्व भयो क्या, प्रधानमन्त्री भयो तिनीहरू नै। समस्या त्यहाँ भयो। अब पशुपति विकास कोषको सदस्य सचिव को हुन्छ? हामी हुन्छौँ र? पशुपतिमा पिएचडी गर्नेहरू छन्। ओ हाम्रो प्रधानमन्त्री आउनुभयो, फेरि पिलिक्क हाम्रो प्रधानमन्त्रीजी। त्यस कारण अब म जनताले धेरै भयो भनेपछि बोल्नु हुँदैन, म छोड्छु। त्यो भएको हुनाले सम्पूर्ण कुरालाई हामी हेरौँ, किन यस्तो भएको छ, किन सफलता भयो, किन असफलता भयो। असफलताको कथा दोहोऱ्याइयो भने फेरि भोलि के हुन्छ होला, अझ नराम्रो क्रान्ति, यो खालको आन्दोलन अर्को एउटा क्षय हुने कुरा मात्रै हुन्छ। त्यसकारण कम क्षय कसरी हुन सक्छ, विषयलाई कसरी परिणाममा पुर्याउन सकिन्छ, त्यसमा बढीभन्दा बढी जनतालाई कसरी जोड्न सकिन्छ, आजभोलिका युवाहरूलाई त्यसमा कसरी आबद्ध बनाउन सकिन्छ, कसरी उनीहरू त्यसमा आबद्धता जनाउन चाहन्छन्। किन जे परिवर्तन अहिले आइरहेछ त्यो त्यसै आएको त होइन। कोही जेल गएका छन्, कोही नेल गएका छन्, कति परिवारमा 5 जना मरेका छन् बिचरा। मधेसै आन्दोलनमा यो भएको छ, माओवादी आन्दोलनमा यो भएको छ, पत्रकारहरू कति गएका छन्, जिउँदै गाडिएका छन्। तब न पत्रकारहरूले आजको सुविधा भोग गरेका छन्। त्यसै त आएको छैन यो। त्यसकारण यो पनि त्यसै प्राप्त हुने मार्ग होइन। तपाईँहरूको मार्ग एकदम कठिन छ। यो कठिन मार्गमा तपाईँहरूलाई सफलता त मिलोस्, मेरो शुभकामना छ। तर निराश हुने गरी चाहिँ अगाडि नबढ्नु होला। तपाईँहरूलाई सफलता मिलोस्। मौका दिनुभयो, यति बोल्न पाएँ। धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र विश्राम लिन्छु।